नमस्कार ढिजराजज्यू, नमस्ते, स्वागत छ यहाँलाई वेस्ट नेपालमा। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र वेस्ट नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग अहिलेका एकदमै चल्तीका गायक ढिजराज पौड्याल हुनुहुन्छ। तपाईँ पनि आफूलाई मन लागेका कुराहरू सोध्न सक्नुहुन्छ ढिजराज पौड्यालसँग। धेरै कुरा त यहाँले हाम्रो स्टेटस हेरेर थाहा पाइसक्नु भएको छ। वेस्ट नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया, यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिन्धामङ्गलमा छौँ। के गर्दै हुनुहुन्छ आजभोलि ढिजराज पौड्याल? अब फ्याक्ट भन्नुपर्दाखेरि म एउटा सिङ्गर, गीतलाई आम पब्लिकले मन पराइदिनु भएको छ। तिमी आउने बाटोमा सुनेको दरबार मौका परेपछि सुनको पैँचो, तिमी करोडमा म त रोडमा, पापिनीले सुन्दै सुनिन यस। त्यसले गर्दाखेरि अहिले म पूर्व मेचदेखि पछि महाकाली विभिन्न महोत्सवहरूमा, विभिन्न कलेज स्कुलहरू, आउट अफ भ्याली, अन्य किसिमका इभन पोलिटिकल पार्टीहरूले गरेका प्रोग्रामहरूमा पनि राजनीतिक तरिकाले होइन कि साङ्गीतिक तरिकाले मलाई त बोलाइरहेको हुन्छ। सबै पार्टीहरूमा म गइदिन्छु, गाइदिन्छु, तपाईँ भए विदेशका प्रोग्रामहरूमा जान्छु। र अहिले एउटा लेटेस्ट चाहिँ एउटा भिडियो निकाल्दैछु अर्जुन अधिकारी कान्तिपुर टेलिभिजन, उहाँबाट होइन कृषि छेत्री दाइले लेख्नु भएको थियो। म पनि अलिकति पिउँदैछु हर साँझ फाटेको मन छ, कवि हुनुहुन्छ, अलिकति त्यो साहित्यिक टाइपको छ, झिल्के टाइपको गीत छ होइन, गजल टाइपको मैले मेरो आफ्नै कम्पोजिसनमा गाउँ। म पनि अलि अलिकति पिउँदैछु हर साँझ फाटेको छ यो मन मेरो, सिउँदैछु हर साँझ फाटेको छ यो मन मेरो, सिउँदैछु हर साँझ फाटेको छ यो मन मेरो, सिउँदैछु हर साँझ। म पनि अलि अलिकति पिउँदैछु हर साँझ। शराब टाइपको रहेछ। र वास्तविक जीवनमा पिउनुहुन्छ कि पिउनुहुन्न? कहिले कहाँ त पिउँछु म ढाट्ने मान्छे होइन, पक्कै पनि सत्य बोल्नु पर्छ, किनभने दर्शक भनेको हामीहरूको लागि भगवान हो, भगवानको अगाडि झुट त बोल्नु भएन नि। कहिले काहीँ पिइन्छ कस्तो भने, तर त्यो एउटा पिउनेको पनि दायरा हुन्छ, पिउने भित्रको पनि अनुशासित भएर पिउने हो, कुन ठाउँमा पिउने, कोसँग पिउने, कहिले पिउने, कति पिउने, यसलाई चाहिँ ख्याल पनि राख्नुपर्ने हुन्छ। अब झन् दुई चारजना मान्छेले चिन्न थालेपछि जहीँ तहीँ पिउनु पनि हुँदैन, कारण फेरि पिएको तालमा लफडा दुनियाँ हुन्छ, आफ्नै प्रेस्टिज जान्छ टाइपको। आफूले दुःख गरेर कमाएको नामलाई बचाइराख्नको लागि चाहिँ धेरै कुराहरू ध्यान दिनुपर्छ। र तपाईँ चाहिँ त्यो आफ्नो नामलाई बचाइराख्न कस्ता खाले कुराहरू गर्नुहुन्छ? जस्तै बाहिर जापाती नहिँड्ने, अथवा हिँडेर पनि सभ्य व्यवहार गर्ने, अरूहरूसँग सपिङमा जाँदा कसो गर्ने, के गर्नुहुन्छ? अनि म त्यस्तो भन्नाले कस्तो हो, त्यो म आफ्नै टाइपको छु, म जे छु म आफ्नै टाइपको जस्तो लाग्छ। म हरेक मान्छेसँग, चाहे त्यो करोडको मान्छे होस् चाहे रोडको मान्छे होस्, सबैसँग हात मिलाइरहेको हुन्छु। गीतले भने जस्तै होइन, म सुकुम्बासी टोलमा गएर पनि त्यहाँ ठट्टा गरिरहेको हुन्छु, हुकुम्बासीसँगहरू पनि ठट्टा गरिरहेको हुन्छु, मेरो लागि सबै बराबर छ आम पब्लिकहरू। त्यसले गर्दाखेरि म कुनै लुकेर हिँड्ने त्यो पनि गर्दिनँ, आफ्नै तरिकाले हिँड्छु, ठिक ठाउँमा जान्छु, ठिक ठाउँमा गफ गर्छु, बोल्छु, होइन यही नै हो मेरो। तपाईँलाई बलियो परिचय बनाइदिन सफल गीत त तिमी हिँड्ने हो, तिमी आउने बाटो फुल रूपी दिएँ, त्यो मेरो फर्स्ट सङ होइन, फर्स्ट एल्बमको म्युजिक नेपालबाट निकालेको मैले, मेरो आफ्नै शब्द सङ्गीत नै मेरो आफ्नै हो, तर म गीतकार बन्न त चाहेको थिएन, यद्यपि मेरो आफ्नो गीत नै चल्यो, तिमी करोडमा म करोडमा पनि। अनि कस्तो नि, सुरु सुरुको उसमा दिनमा मैले अब सबै गीतकारहरू चिनेको थिएन, कसले मलाई गीत दिने, कसले सङ्गीत दिने, यो टाइपले गर्दाखेरि चाहिँ मैले आफैले गरेको। त्यसपछि अनि त्यो पछिका गीतहरू चाहिँ मैले प्रायः सबै, जस्तो दिल पौडेलले लेख्नु भएको छ सुनेको दरबार, मौका परेपछि बी पाण्डे, कृषि छेत्री दाईको गीत अब आउँदैछ, सानो तिवारीको एउटा एल्बम नै निकाल्दैछु म, अनि त्यसपछि भरत बाबु केसी सशस्त्रको एसपी हुनुहुन्छ, उहाँको पनि पापिनीले सुन्दै सुनिनँ, अन्य नेपथ्यमा रहेका गीतकारहरूको चाहिँ गीत समेटेर चाहिँ मैले गर्दैछु, किनकि म अब गीत नलेखौँ, लेख्न त सक्छु तर पनि अरूको बरु संरक्षण गरौँ भन्ने मेरो चाहना हो। सङ्गीत चाहिँ म आफू पनि गर्छु, मेरो सङ्गीतमा अरूले पनि गाउनु भएको छ, त्यस्तो कुरा गाइन्छ। तपाईँको पहिलो गीत तपाईँको जीवनमा कतै केही मेल खाएको अरे भन्ने हल्ला सुनेको थियो नि, त्यो कतिको सत्य हल्ला हो? हल्ला वास्तव मलाई कुनै ट्रेजेडी परे पनि होइन, म रियल फ्याक्ट बोल्ने मान्छे होइन, म जोसँग लभ गरेँ मेरो वाइफ उसँग बिहे गरेँ, बिहे भएको होइन, मैले त्यो लपनसम्म त म जान्दिनँ भने, र मलाई त ट्रेजेडी परे पनि होइन, तर फिलिङ्स म विशेष गरी ट्रेजेडी फिलको गीत चाहिँ
यो चोट भन्ने कुरा छ नि दीर्घकालीन हुन्छ, कसैलाई चोट परेको छ भने त कहिले पनि मान्छेले बिर्सिँदैन, रमाइलो त मान्छेले बिर्सिन्छ बरु। त्यसले गर्दा त्यो खालको गीतै बनाऊ भन्ने मेरो सोचाइ थियो, र विशेष गरी म नारायण गोपाल, भक्तराज आचार्यहरूको हामीभन्दा सिनियर पुस्ताहरू हुनुहुन्छ उहाँहरू, होइन दिप श्रेष्ठ, होइन इभन रामकृष्ण दाई, राजपाल दाईहरूको पनि ट्रेजेडी गीतहरू सुन्थेँ कि। र त्योभन्दा बाहेक म पाकिस्तानी गायक, हाम्रो गजल सम्राट भनौँ, होइन मेहदी हसन, मेहदी हसन, गुलाम अली खान, पङ्कज उदास, जगजित सिंहहरू लगायत, अबिदा परवेन, सबिरा मस्त कलन्दर अलिक भने यो खालको, त्यसले गर्दा मलाई त्यो अलिक जेन्युन जेन्युन टाइपको शब्दहरू दिमागमा फुर्ने, सङ्गीत गर्दाखेरि पनि म त्यस्तो खालको गरिरहेको छु। त्यसरी गर्नुहुन्थ्यो तपाईँको लागि आएका लभली मेसेजहरू हेरिहालौँ। सुभाष तामाङजीले नमस्ते सिसेन दादा भन्नुहुन्छ, राम सिंहले हेलो हाई भन्नुहुन्छ, कृष्ण थापा हाई भन्नुहुन्छ, त्यसै गरी राजकुमारले हाई भन्नुहुन्छ, खड्का राज्यले ओके भन्नुहुन्छ, भए पागल तिम्रो यादमा उहाँको फेसबुक नेम हेलो लेख्नुहुन्छ, किरण दुखी थैगिमजीले चाहिँ आई लभ यु लेख्नु भएको छ, बिन्दास कान्छोमा हाई लेख्नुहुन्छ, छविलाल कुवार नमस्कार लेख्नुहुन्छ, र प्रमेश कटवालजी प्लिज भन्नुहुन्छ के भन्नुभएको हो, र रामचन्द्र गौतमजीले हेलो लेख्नुहुन्छ, र सुरेश थापाजीले दिज भाइ गुड टु सी यु भनेर लेख्नु भएको छ, र झापाली भाइले हेलो दर्शन भन्नुहुन्छ, करण खनालजीले हाई नमस्ते भन्नुहुन्छ, रमेश हमाल हुनुहुन्छ हाई लेख्नुहुन्छ, त्यस्तै गरी प्रमेशजीले वाउ लेख्नुहुन्छ, निर्मला वैबाले वाउ लेख्नुहुन्छ, र प्रमेश कटुवालले वाउ दाई भन्नुहुन्छ, तपाईँको लागि तारिफ, र शरण राणाजीले वाउ नाइस सङ भन्नुभएको छ, र रीता देवी गौतमले भेरी नाइस सङ लेख्नुहुन्छ, धर्मराज गैरेजीले अमेजिङ लेख्नुहुन्छ, त्यस्तै गरी प्रमेश कटुवालजीले आई सल्युट युर भोइस दाई भनेर लेख्नु भएको छ, जिपी रिजालजीले दुईजनालाई नमस्ते गुड गुड एन्ड नाइस सङ भन्नुहुन्छ, थ्याङ्क यू यहाँलाई, किरण दुखी तेकिमजीले वाउ नाइस सङ भन्नुहुन्छ, मोक्तान आपका छोरा म भनेर लेख्नु भएको छ हाई, नवराजी उप्रेत नवराज उप्रेतीजीले यो गीत पनि भनेर लेख्नु भएको छ, गोपाल सिंह गोपालले भेरी नाइस लाइक इट भन्नुहुन्छ, त्यस्तै गरी यादु बन्सी लेख्नु भएको होला है, हेलो बोथ अफ यु विस यु अल द बेस्ट भन्नुहुन्छ, एमडीजीले भेरी भेरी नाइस सङ लेख्नुहुन्छ, त्यस्तै गरी देवेन्द्र कुमारजीले चाहिँ भेरी नाइस बोइ सर भनेर लेख्नु भएको छ, अनि प्रवेशजीले हल्का त पिउनुपर्छ नि होइन दाई भनेर लेख्नु भएको छ, देवजीले पनि मेसेज गर्नुभएको छ, र त्यस्तै गरी चनिक तामाङले हाई लेख्नुहुन्छ, अनिशा लामाले वाउ लेख्नुहुन्छ, पुनजीले हाई लेख्नुहुन्छ, समीर पौडेलले नाइस दाजु भन्नुहुन्छ, विक्रम भट्टराईले नाइस बुनु वाउ बुनु लेख्नु भएको रहेछ, थ्याङ्क यू, र शङ्कर कालतनजीले गुड थिङ्किङ लेख्नुहुन्छ तपाईँको लागि अघि कुन जुन कुरा सेयर गर्नुभयो, गीता धिमालले वाउ भेरी नाइस लेख्नुहुन्छ, किम्सजीले चाहिँ वाउ नाइस भनेर लेख्नु भएको छ, र धर्मराज गैरेले जाओस् त सर तिमी आउने बाटोमा भनेर लेख्नु भएको छ, सुनाउनुहुन्छ उहाँले, र धेरै धेरैजनाको यस्तै यस्तै लभली च्याट तपाईँको लागि रहेको छ, फेरि पनि हामी तपाईँको च्याट अवश्य पनि लिनेछौँ, केही कुरा यहाँलाई सोध्न मन लागेको छ भने पनि डिजराज पौडेलजीलाई सोध्न सक्नुहुन्छ, धेरै कुरा त यहाँले स्टेटस हेरेर थाहा पाइसक्नु भएको छ, त्यही पनि हुन्छ नि यो कुरा चाहिँ सोध्न पाए हुन्थ्यो भन्ने लागेको छ भने सोध्न सक्नुहुन्छ, हामीले यति बाटो खुला गरिदिएका छौँ तपाईँहरूको लागि, तपाईँहरूकै लागि हामीले चाहिँ डिजराजजीलाई आज लिएर आएका हौँ, मिठो मिठो गीत गाउनुहुन्छ, सिन्धुलीमा जन्मिनुभयो, काठमाडौँमा कति वर्षदेखि सङ्गीतको लागि बसोबास गरिरहनु भएको छ, एक्चुली म 54 सालतिर डिप्लोमा पढ्न आएँ काठमाडौँ, अनि त्यसपछि त्यही बिचमा सङ्गीत पनि सिकेँ, 4-5 वर्ष मैले सङ्गीत चाहिँ धनबहादुर गोपाली एनबी सामलिङ सर मेरो गुरु हुनुहुन्छ, अनि त्यसपछि ल गीत निकालौँ त भनेर मैले फर्स्ट एल्बम गरेको, तर आम पब्लिकले मन पराइदिनु भयो, त्यसपछि यसलाई टिभी कन्टिन्यू टाइपले गइरहेको छ, सङ्गीतमा लाग्ने हौसला र प्रेरणा कहाँबाट प्राप्त गर्नुभयो, वास्तवमा कस्तो भने ठ्याक्कै एउटा व्यक्ति मात्रै नभएर म भित्रको इच्छा हुन्छ नि, म एक्लै बस्दाखेरि पनि गुनगुनाइरहेको हुन्छु, म बाथरुममा नुहाउन गएँ भने म 1 घन्टा लगाइन्छु, पहिला 1 घन्टा आधी घन्टा त गीतै गाउनु पऱ्यो नि, गजल पनि टाइप हुन्छ नि कवाली गजलहरू रियाज गर्नको लागि, अनि कलेज पढ्दाखेरि साथीहरूले यसो टेबल ठटाएर गाउँदाखेरि मलाई है राम्रो छ भन्न थाले, चलो एउटा गीत रेकर्ड गरिहाल्नु त के हुन्छ भनेको, अनि पहिलो गीतै त तिमी आउने रेकर्ड गरेर मैले सुदूरपश्चिमको महेन्द्रनगरमा त्यो गीत गाएँ,
हजारौँ मास डर पनि लाग्यो होइन, एउटा पूर्वेली लोकगीत पनि छ अनि त्यो गीत गाएको थियो मन पराइदियो, त्यसपछि मैले त्यसको भिडियो गरेँ, त्यसैलाई कन्टिन्यू गरेँ अनि सेकेन्ड एल्बम त निकाल्नु पऱ्यो सुनेको दरबार भूषणदाईबाट भिडियो गरेँ, नन्दिता केसी दिपर्सन नाडाहरू मोडल राखेको छु होइन, त्यसैको निरन्तरता हो अहिले, त्यसैको निरन्तरता सबैजनाको हौसला प्रेरणाले नै आज गायक डिजराज पौड्याल हुनुहुन्छ। र फ्यामिलीको सपोर्ट चाहिँ कस्तो थियो सुरुवाती दिनमा, अहिले के भन्नुहुन्छ? फ्यामिलीको सपोर्टको सवाल कस्तो छ भने नि, मलाई कसैले यो फिल्ममा लाग भन्ने पनि होइन, नलाग भनेको पनि होइन, सपोर्ट एक किसिमको सपोर्ट छ जे गर्छ म स्वतन्त्र त्यो थियो। तर सुरु सुरुको दिनमा चाहिँ 62-63 सालतिर कस्तो थियो भने नि, एउटा गायकहरूलाई पीडित हुने अवस्था थियो फ्याक भन्दाखेरि छ नि, अनि मैले अहिले सानो तिवारीको गीत पनि निकालेको छ, म गीत गाउँदिन अब यता आउँदिनँ, जति गीत गाए पनि जस पाउँदिनँ, म गीत गाउँदिनँ, जति गीत निकाले पनि गीतै मन पराउँदैन मान्छेहरूले होइन, कोही कोहीले त गायक भन्छ, कसैले त गाइने नगाउँ भने भाग्न खोज्छु तर सङ्गीत चाहिने, अनि भाग्न खोजेर पनि हुँदैन, यो यो यस्तो प्रिय चिज प्रिय क्षेत्र हो सङ्गीत, अनि त्यो भएर मैले कुनै एक व्यक्तिको प्रेरणा भन्दाखेरि पनि भित्र मनभित्रबाट इच्छा हुन्छ नि, मैले त के अरे अँध्यारोमा झटाएर हानेको, मलाई कुनै डोर्याउने तान्ने फलाना व्यक्ति फलाना व्यक्ति यसरी पनि आएको होइन, मैले गरेको कामलाई नै के अरे मन पराइदिएपछि त म त्यो मलाई कन्फिडेन्स हुँदै गयो, त्यसैले गर्दाखेरि म अरू अरू सङ्गीत पनि गरेँ, मेरो प्राय मन पराउनु भएको छ गजल कवाली टाइपको पनि, अहिले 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 त मसँग सङ्गीत अरूले मागिरहनु भएको छ, फ्याक भन्दाखेरि यो राजु बरालको छ अहिले मेरो शब्द सङ्गीतमा, मालतीर शैली बहिनीको आउँदैछ, दिवस भएको आउँदैछ, कविराज निरोलाको अहिले एउटा गीत भिडियो आउँदैछ होइन, अरूले पनि मबाट एक्सपेक्ट गरिरहेको छ राम्रो सङ्गीत गर्नुहुन्छ भनेर, त्यसरी नै अघि बढिरहनु भएको छ। यति बेला तपाईँको अर्को एउटा गीत सुनाउनु न, कुन चाहिँ सुनाउँ त म सुनेको दरबार सुनाउँ कि मौका परेपछि सुनाउँ कि मौका कि तिमी करोडमा मत रोडमा मौका परेपछि, अब ट्रेजेडी मात्र कति सुने कमेडी रमाइलो गीत पनि छ, एकदमै राम्रो गीत पनि छ, ढुङ्गा खोज्दा देउता मिल्छ मौका परेपछि, मौका परेपछि जितिन्छ हरेकै बाजी चौका परेपछि, मन साटिन्छ उमेरैमा माया गाँसिन्छ उमेरैमा, हो साँच्चै आँटिन्छ उमेरैमा मायालु, भमराले आँखा लाउन थाल्यो फुलमाथि, राम्रो हुँदा सबका लागि सबै हुन्छन् जाति, मोती बन्छ शीतको थोपा मौका परेपछि, मौका परेपछि जितिन्छ हरेकै बाजी चौका परेपछि, घरमा ढाँटिन्छ उमेरैमा चुल्ठी बाटिन्छ उमेरैमा, पक्कै पनि जे हुन्छ उमेरमै हुन्छ, उमेर छँदै हामीले राम्रो राम्रो कामहरू पनि गर्नुपर्ने हुन्छ होइन, देशको लागि समाजको लागि हाम्रो व्यक्तित्व विकासको लागि धेरै कुराहरू चाहिँ हामीले उमेरमा नै गर्नुपर्ने हुन्छ, र तपाईँले प्रेम पनि उमेरमै गर्नुभयो हो नि त, बच्चामा पनि बच्चामा प्रेम गरेँ, आमासँग गरेँ, बुवासँग गरेँ, आफ्नो छरछिमेकी दाजुभाइहरूसँग गरेँ, तर बिहे गर्ने सवालमा चाहिँ उमेरमै प्रेम गरेको, त्यही भएर अहिले मेरो छोरा पनि छ, चक्लेटी छ, 4 वर्षको छ, 4 वर्षको बाबु भइसकेको छ, र बिहे चाहिँ कति वर्षको लभ अफेयर पछि गर्नुभयो? 5-6 वर्ष लुकामारी, 5-6 वर्ष, त्यो 5-6 वर्षमा झगडा चाहिँ कति पटक भयो? झगडा भने त्यस्तो भएन, अलिअलि ठुट्टा त भएपछि त माया प्रेम बस्छ, अलिअलि झगडा भएन र एकवटा लभ मात्रै पऱ्यो भने त राम्रो हुँदैन, कहिले काहीँ घुर्काउनु पर्छ, कहिले काहीँ फुर्काउनु पर्छ, घुर्काइ र फुर्काइमा नै यो संसार चलिरहेको हुन्छ, आई थिङ्क र हुन्छ नि ठुलो झगडा चाहिँ त्यो 4-5 वर्षमा भएन, अहिले खासै त्यस्तो भएन। यहाँले कहाँ फर्स्ट टाइम भेट्नु भएको थियो? यी कोटा छ मेरो ससुराली, काठमाडौँमै भेट्नु भएको भाउजूलाई, भाउजूको नाम पनि भनिदिनु न, भाउजूको नाम सुमी सापकोटा, सुमी सापकोटा नाम पनि भनिदिइसक्नु भएको छ, र विवाह गर्नुभएको कति वर्ष भयो? अहिले 6.5 वर्ष, 5.5 वर्ष विवाह गरेको बितिसकेको छ, र कस्तो बिहे भएपछि चाहिँ कतिको फरक आयो, पहिला प्रेम गरेपछि र त्यस विवाह पछिका दिनहरूमा फरक पाइन्छ, चेन्जेस हुन्छ, कुराहरू मिल्दैन, झै झगडा बढी हुन्छ भन्छन् नि, के भन्नुहुन्छ तपाईँ? त्यो कसरी जिन्दगी यति प्रिय छ होइन, कहिले काहीँ झैँ झगडा पनि हुन्छ, श्रीमान श्रीमतीको झैँ झगडा भनेको त्यो परालको आगो जस्तो हो होइन, संसारमा जसको पनि हुन्छ हुनु पनि पर्छ, तर त्यसको त एकदम भयानक झगडा हुनु भएन, आफ्नो ठाउँमा मैले मेरो आई हेभ टु डु माई बेस्ट, मेरो ड्युटी कर्तव्य के मैले गर्नुपर्छ, श्रीमानको
लेभलबाट गर्दा उसले श्रीमतीको लेभल उसले गर्ने हो अनि त्यहाँ अन्डरस्ट्यान्डिङमा मिसअन्डरस्ट्यान्डिङ हुँदैन त्यहाँसम्म. अहिलेसम्म मेरो चाहिँ त्यस्तो भएको छैन, अहिलेसम्म यहाँको चाहिँ त्यस्तो चाहिँ भएको छैन. फ्यान फलोइङ त अवश्य पनि फिमेल नै बढी हुनुहुन्छ होला. फिमेल पनि हुनुहुन्छ, मेल पनि हुनुहुन्छ, होइन, तर मलाई खासै त्यस्तो छैन. घरमा फ्यानकै कारणले कहिले काहीँ झगडा भएको छ कि छैन? हुँदैन, म कस्तो भने सबैलाई थाहा छ नि. कतिपय कस्तो हुन्छ, आर्टिफिसियल कुरा गर्ने व्यक्तिहरूलाई चाहिँ प्रब्लम हुन्छ. बिहे गरेर छ नि, बिहे गरेर छैन भन्ने खालको प्रवृत्ति भयो भने पो गलत हुन्छ, होइन. म जे छ त्यही बोल्छु, त्यसो भए त्यो समस्या त पर्दैन, होइन. एउटा सिङ्गरको लागि केटी फ्यान मात्र नभएर कोही गीतकार केटीहरू हुन्छ, होइन, उनीहरूले गीत गाइदिनु हुन्छ, कोही गायिका बन्न चाहने केटीहरू हुन्छ, कोही चाहिँ दाइ तपाईँको भिडियोमा मोडलिङ गर्न पाए हुन्थ्यो भन्ने खालको पनि केटीहरू हुन्छ, केटाहरू हुन्छ. त्यसले गर्दाखेरि त्यो त उसले बुझिहाल्छ, त्यति कुरामा त अन्डरस्ट्यान्डिङ हुनु पनि पर्यो नि, होइन. भनेपछि आजसम्म फ्यानकै कारणले डिजराज पौडेलको घरमा झगडा भएको छैन. I hope there will be no more. र कहिले नहोस् पनि हामी पनि यही नै चाहन्छौँ. तपाईँको लागि धेरै धेरै लाइभ च्याटहरू आइरहेको छ. मदन राणाजीले वाउ दामी सङ दादा भनेर लेख्नु भएको छ. टङ्कजीले लेख्नुहुन्छ बन्धु दाई लु एउटा यसो जाओस् न त तिमी आउने बाटोमा भन्नुहुन्छ स्योर एक्सनबाट. र लोकेन छेत्रीजीले चाहिँ चस्मा खोल्नु न हो दाई फ्रम सिलगढी इन्डियाबाट. खोलिदिइहाल्नु भयो यहाँको लागि. तपाईँको लागि तिमी आउने बाटोमा फुल रोपिदिए धेरैजनाले गाउनु न भन्नुभएको छ. कमलजीले पनि त्यही भन्नुभएको छ. र दाई स्टाइल तपाईँको दारीको स्टाइल चाहिँ एकदम मन पर्यो अरे विष्णुजीलाई. हो र, पहिला यस्तो यता पुरै हुन्थ्यो, अहिले बिचमा अलिकति त्यो किता बन्दी छुट्यो, किता कि यता दारी यतातिर जुङ्गा छुट्योस् भनेर पुरै एकैचोटि उनी भयो भने त होइन, दारी जुङ्गा एकै ठाउँ बस्छ जस्तो भयो, दारी सेपरेट जुङ्गा सेपरेट, होइन, सिक्स प्याक बनाए जस्तो दारी प्याक प्याक बनाएर सेपरेट सेपरेट छन्. दारीको प्याक बनाउनु भएको छ है, सुनाइदिनु न त तिमी बाटो. ल अब यो गीत भन्ने बित्तिकै मेरो मेन आइडेन्टिफिकेसन भनेकै तिमी आउने बाटोबाटै भएको हो. यसलाई यो गीतलाई अलिकति म हुन त योभन्दा अरू पनि मलाई मनपर्ने मेरै गीतहरू पनि छ आफ्नो ठाउँमा छ, तर मेरो पहिचान कुनै एउटा कलाकारको पहिचान एउटा गीत हाम्रै अन्जु पन्तलाई पनि नबिर्सि तिमीबाट पहिचान भने हो, होइन, सबैको आफआफ्नो हुन्छ यो गीत भन्ने चाहिँ, यसको शब्द सङ्गीत पनि मेरो आफ्नै हो, मलाई ट्रेजेडी परेको छ होइन. फेरि तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ, देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यौ किन लाइनौ, जिन्दगीका सारा खुसी तिम्रै लागि साँची राखेँ, साँचो माया पाएँ भने पल पल बाँची राखेँ, तर तिम्रो मायाले नै जिउँदै मार्यो आज तिमी आइनौ, अरे मन थिएन भने तिमीले झुठो कसम किन खायो, मन हुनेलाई छाडिदियो धन हुनेलाई माया लायो, आफ्नोलाई नै पराई ठाने गयो बेगाने तिमी आइनौ. एकदमै फिलिङ्समा त्यो भिडियो त्यो गीत सुने जति सुने पनि मान्छेहरूलाई पुग्दैन र एकदमै हामीले पनि गाउने गुनगुनाउने पहिलाको गीत एकदमै राम्रो तपाईँको. कतिपयको चाहिँ मैले जुन यता प्रोग्राममा जाँदाखेरि कतिपय मान्छेले चाहिँ फ्याक्ट मेरो लाइफमा परेको घटना भन्दो रहेछ क्या, भने भने सुनेको मैले धेरै सुनेको म मेरो लाइफमा होइन कि कतिको लाइफमा पर्दो रहेछ क्या, यति केटाले केटीलाई यति माया गरे हुन्छ होइन, तर पनि छोडेर जान्छ, कारण के त भन्दा बिकज अफ धन, मन र धन यहाँ द्वन्द छ होइन, अलिकति धनी भएपछि केटी पनि धनतिर जाने अथवा केटाले पनि अलिक धनीको छोरी नै ताक्ने प्रवृत्तिले हो. अच्छा रियल माया हुनु पर्यो नि, साँचो माया भयो भने साँचो धन सम्पत्ति त हातका मैला सुनका थैला के गर्नु, हुनुपर्ने हो, तर अहिले भौतिकवादी समाजमा अलिकति धनले डोमिनेट गरेको छ लभलाई पनि, त्यही देखाउन खोजे मैले देखाउन खोज्नु भएको सफल पनि हुनुभयो. सङ्गीत क्षेत्रमा आउनको लागि डिजराज पौडेलले कस्तो कस्तो खाले सङ्घर्ष गर्नु परेको थियो? सङ्घर्ष त मैले फ्याक भन्दाखेरि अब सबैलाई आफ्नो सङ्घर्ष ठुलो लाग्छ, म रोडमै सुतेर आएको चाहिँ होइन, कसैले तानेर ल्याएको, म स्कुलमा टिचिङ गर्थेँ पहिला भोलिल्यान्ड इन्टरनेसनल स्कुल, अहिले रोजबर्ड स्कुल छ, त्यहाँ एनबी चामलिङ सरसँग भेटघाट भयो अनि
त्यही त्यसबाट अब स्कुलमा जागिर खायो, अलिकति पैसा बचत गऱ्यो होइन, अलिकति अनि एउटा गीत रेकर्ड गरेँ, फेरि गऱ्यो भने एक डेढ वर्षको दौरानमा चाहिँ एउटा एल्बम निकालेँ, अनि फेरि ऋण काटेर गरेँ तिमी आउने बाटोमा, त्यतिखेर 50-60 हजार लाग्यो त्यतिखेर, त्यो पनि 62 सालमा। अनि भूषणदाईबाट फेरि भिडियो गरेँ, त्यो पनि ऋण काटेरै गरेको, ह्याकभन्दा सबै मैले नै लगानी गरेँ, तर पछि म्युजिक नेपालले पहिले एल्बमलाई अलिकति प्रमोसन गर्यो, दिलदबासिनीबाट पनि अलिकति प्रमोसन भयो, त्यसपछि चाहिँ बिस्तारै अब चाहिँ प्रायः स्पोन्सर नै भेट्न थाल्यो कि, मेरो गीतमा भिडियो पनि खेल्ने टाइपको मान्छेहरू ह्याकभन्दा, र मेरो गीत नै रेकर्ड गर्ने खालको, मेरो गीत गर्दिनँ भन्ने खालको, त्यो कसैलाई आफ्नो आफ्नो राम्रो शब्द पनि ठिक व्यक्तिसम्म पुग्यो भने राम्रो हुन्छ नि, त्यो सुनेको दरबार दिल पौडेलले लेख्नुभएको हिट भइदियो होइन, अब यो मौका परेपछि अहिले गाएँ होइन, अब त्यो शब्द इन्केस अर्को टाइपको सङ्गीत भएको थियो नचल्न पनि सक्थ्यो होइन, पापिनीले सुन्दै सुनिनँ भने हाम्रो भरत बाबु केसी दाइ लेख्नुभएको गीत, त्यो पनि ट्रेजेडी गीत छ, त्यो ठिक व्यक्तिका चाहन्छ क्या एउटा राम्रो गीतकारले होइन, अहिले किशोर छेत्री दाईको लेखा छ गाइरहेको छु सानो तिवारीको, त्यसले गर्दाखेरि अहिले चाहिँ अलिकति सहज वातावरण भएको छ, इभन कम्पनीहरूले पनि सपोर्ट गर्छ। पहिला तपाईँले सङ्घर्ष गर्दाको क्षेत्र सङ्गीत क्षेत्रको अवस्था र अहिलेको अवस्थामा के कति फरक पाउनुहुन्छ तपाईँ? पहिला चाहिँ कस्तो थियो भने त सिडी हुन्छ नि, अडियो क्यासेट बेचेर सिडी बेचेर चाहिँ त्यसको पैसा पाउँथ्यो गायकले उसले, अहिले त्यो चाहिँ पाउँदैन, तर पहिलाभन्दा चाहिँ अहिले सङ्गीतको एज अ होल माहौल चाहिँ ठुलो बढेको छ, जताततै महोत्सव भन्न थाले, अहिले इभन नेपालमा जतिसुकै यो भए पनि बाटोघाटो चाहिँ सबै ठाउँ प्रायः पुग्दैछ कि, हरेक जिल्लाको सदरमुकामदेखि लिएर अन्य ठाउँमा पनि, अनि अलिकति साङ्गीतिक कार्यक्रम गरौँ न त, रमाइलो त जसलाई पनि चाहिन्छ, इन्टरटेन कसलाई चाहिँदैन र, अनि जहीँ तहीँ नेपालभित्र पनि हुने, अनि एउटा बाध्यता पनि छ कि हामी नेपाली अब 40-50 लाख नेपाली विदेशमा बस्नु जानुपर्ने, एउटा त नेगेटिभ पार्ट हो आफ्नो देश छोडेर जानुपर्ने, तर बाध्यता पनि छ, उहाँहरूलाई पनि त रमाइलो त चाहिन्छ, त्यहाँ के कसले रमाइलो गर्ने त भन्दाखेरि तपाईँ गायक चाहियो, कमेडियन आर्टिस्ट चाहियो, डान्स डान्सर चाहियो, हिरो हिरोइन मोडल नै भयो भने त उनीहरूलाई रमाइलो हुन्छ नि होइन, त्यसले गर्दाखेरि पनि विदेशमा बसेको नेपालीहरूले पनि वास्तवमा कलाकारलाई चाहिँ धेरै सपोर्ट गरेको छ, यद्यपि कलाकारबाट उहाँहरूलाई इन्टरटेन प्राप्त भएको छ, तर त्यो नभएको भए अझै गाह्रो पनि हुन सक्थ्यो होला। गीत गाउने मामलामा चाहिँ तपाईँ कसरी अब यो नै गीत गाउँछु भनेर डिसाइड गर्नुहुन्छ? जस्तै तिमी करोड तिमी रोडमा म त करोड, तिमी करोडमा म त रोडमा, यस्तो छ कि म चाहिँ स्टोरी बनाउँछु, तिमी करोडमा म त रोडमा पनि एउटा ट्रेजेडी स्टोरी बनाएको थिएँ मैले, अनि मैले लेखेको होइन, अन्त फिलिङ त अब ट्रेजेडी गीतलाई ट्रेजेडी फिलिङमा गाउनु पऱ्यो होइन, कुनै कुनै मेरो अब अहिले के अरे नक्कली र झिल्केको गीत पनि आउँदैछ मेरो, अहिले नै म पब्लिसिटी गरौँ, सानो तिवारी लेख्नु भएको, आहा ओदानमा हाँडी हाँडीमा मकै मकै भुट्ने कप्टेरो नक्कली नक्कलीलाई पैँस साह्रै प्यारो यहाँ झिल्केलाई अप्ठेरो घिन्ताङ ताङ घिन्ताङ ताङ नक्कली कान्छीको क्या राम्रा रात गाला झिल्केले मै खाला यस्तो टाइपको पनि छ, रमाइलो पनि चाहिन्छ होइन, मैले अहिलेसम्म जुन धेरैवटा महोत्सवहरूमादेखि लिएर विभिन्न प्रोग्राममा चाहिँ यसको भिडियो नै निकालेको छैन, मैले गाउँ इभन एल्बम पनि तयार भइसकेको छैन भनौँ होइन, त्यसको कभर डिजाइन गर्न बाँकी छ, तर प्रायः सबैले मन पराएको छ होइन, म भन्दिनँ कि यो यस्तो खतरा ट्रेजेडी टाइपले लङ लास्टिङ गाला भनेर, तर एकचोटि सुन्दाखेरि चाहिँ अलिकति कान ठाडो पार्नु पनि ठुलो कुरा हो नि, नाकैको फुली केटीको नाकैको फुली के विधि राम्रो टलल टल्केको दोहोरो जोबन देखेरै होला यहाँ यो झिल्के पल्केको नकली कान्छीको क्या राम्रा रात गाला झिल्केले मै खाला गजब रमाइलो खालको गीत रहेछ, स्टेजमा अझ मजा आउँछ होला यो गीत गाउनुको लागि चाहिँ होइन, र धेरैजनाले तपाईँलाई चाहिँ त्यो तिमी करोडमा मरोडमा भन्ने गीत पनि गाउनु न भन्नुभएको छ, एकछिनमा पक्कै पनि गाउनुहुनेछ, यति धेरै तपाईँको लागि लाइभ च्याट आएको छ, तपाईँको प्रशंसाका कुराहरू बढिरहेका छन्, तपाईँको आवाजको तपाईँको गीतको तपाईँको फ्यान्सहरू यति धेरैले आज तपाईँलाई चाहिँ तिमी करोडमा म त रोडमा चाहिँ वास्तवमा यो गीत छ नि मलाई पनि मनपर्छ, किन कस्तो छ भने समाजमा
माया प्रेममा पनि करोड त्यो ठुलो ग्याप छ क्या, जस्ट बिकज अफ मनी पैसा. एउटा हुने खाने खानदानको छोरीसँग चाहिँ एउटा गरिब केटा राम्रै केटा भए पनि माया प्रेम बस्यो भने उसले त खानदानको कारण दिन त चाहँदैन, कि त भगाएर लानु पऱ्यो उसलाई, विभिन्न फर्का फर्काइ पाउला उसले हप्काइ खानु पर्ला. त्यसले गर्दा यी खालका घटना यसो देख्छु र मैले यसको गीत बनाएको एक लाइन गाउँछ है त. तिम्रो मेरो मायामा ठुलो पर्खाल छ, महल किरानी तिमी मेरो त बेहाल छ, तिमी करोडमा म तरोडमा, तिमी करोडमा म तरोडमा. धेरै माया नगर तिमलाई गाह्रो हुन्छ, मेरो पनि मनै त हो तिमी रुँदा रुन्छ. तिम्रो मेरो खानदानमा ठुलो पर्खाल छ, महल किरानी तिमी मेरो त बेहाल छ, तिमी करोडमा म तरोडमा, तिमी करोडमा म तरोडमा. पीडित भएर केटा पीडित भएर गएको केटीलाई चाहिँ होइन, अर्कैसँग बिहे गर यो दिनमा नगर मसँग, बिकज यु आर भेरी रिच गर्ल, आई एम नट इन द्याट क्याटेगोरी होइन भनेर भन्छ. यसको भिडियो पनि हाम्रो निर्मल शर्मा गाना दाइले गर्नुभएको, अब मोडल हाम्रो दिया मास्के टप मोडल लाग्यो मलाई, बडो राम्रो एक्टिङ गर्नुहुन्छ. अनि मिस्टर नेपालको के अरे फर्स्ट रनर अप हुनुभएको थियो हाम्रो कुबेर तामाङ, अहिले नर्वेमा हुन्छ मेरो साथी, उहाँ पनि अब राम्रो हामीसम्म पनि छ मेरो साथी पनि हो, दुईजनाको कम्बिनेसन राम्रो स्टोरी बनाएको छ. र तपाईँको त प्रेम विवाह नै सफल भएको छ, प्रेम सफल पार्नको लागि चाहिँ के गर्नुपर्छ र तपाईँ ट्राजेडी सङ पनि गाउनुहुन्छ, रोमान्टिक पनि गाउनुहुन्छ, तपाईँको 4-5 वर्ष लामो प्रेम सम्बन्ध विवाहमा परिणत पनि भएको छ, विवाह गरेको पनि 4-5 वर्ष बितिसकेको छ, राम्रो सम्बन्धलाई लिएर अघि बढिरहनु भएको छ, त्यो सफल रहने मन्त्रहरू सिकाइदिनु पऱ्यो हाम्रो दर्शकहरूलाई. अनि फ्याक्ट भन्दाखेरि कस्तो नि, म लभ गरेँ अनि कि माया गरेँ, मैले दिल जिगर्छु भन्छु नि, मैले मुखले मात्रै होइन होइन, कुनै त्यो ठट्टाको लभ होइन होइन, मेरो पनि एउटा स्टेज एउटा चाहिन्छ केटी त होइन, भिडियो गर्नै पर्छ, म ढाँट्दिनँ पनि कि, मेरो नराम्रो बानी त्यो पनि छ, अहिलेको सोसाइटीमा ढाँट्नु पर्ने रहेछ माया प्रेममा होइन कि अन्य उसमा, अन्य ठाउँमा ठाडै बोल्ने हो कि, त्यसले गर्दाखेरि त कतिपय मान्छेलाई ठाडो बोल्ने पनि मनपर्छ, चिप्लो चिप्लो चिप्लोमेटिक टाइपको बोल्ने हुन्छ नि, बाहिर हेर्दाखेरि मुख मात्रै एकदम मिठो बोली बोल्ने, भित्रमा म जस्तो ठाडै भन्दैछु, त्यसले गर्दा पनि कतिपय मान्छेलाई मनपर्छ, कतिपयले ठाडो बोल्ने मान्छे मन नपर्ने पनि सक्छ, कतिपय आफ्नो किसिमको एउटा हुन्छ नि क्यारेक्टर, त्यसले गर्दाखेरि पनि होला, त्यसले गर्दाखेरि पनि होला. प्रेम सफल बनाउन के गर्ने भन्ने कुरा मैले सोधिरहेको थिएँ. प्रेम सफल बनाउन माया गर्ने होइन, माया गर्ने, अब केयर गर्नु पर्यो श्रीमतीलाई, एकलाई त्यही हो होइन, अब दुइटा परिवारको मिलन हुँदाखेरि अर्को परिवारलाई मैले रिस्पेक्ट गर्नु पर्यो, जेनरली आई गेट रिस्पेक्ट होइन, यी खालका कतिपय आफै आफै हुँदै जाने कुरा हुन् क्या, यस्ता यस्ता कुराहरूमा ध्यान दियो भने चाहिँ प्रेम सम्बन्ध विवाहको सम्बन्ध दुवै नै सफल हुन्छ. पछिल्लो समय भन्नेहरू के भन्छन् भने यो ग्ल्यामर फिल्ड, यो सिङ्गिङ फिल्ड, मोडलिङ फिल्ड, फिल्मी क्षेत्रको मान्छेहरूको बढी डिभर्स हुन्छ भन्छन्, तपाईँ के भन्नुहुन्छ, कसरी एनालाइसिस गरिरहनु भएको छ यस्तो कुराहरूलाई? यस्तो हो कि यो कतिपय मान्छेहरूमा पनि भर पर्ने कुरा हो होइन, र कस्तो नि यो ग्ल्यामर फिल्डको मान्छेहरूलाई अलिकति जनताले प्रत्यक्ष चिने हुन्छ, नेताहरू पनि एउटा सेलिब्रेटी हो नि, नेताहरूको नाम ठक्ठक ठक थाहा छ, एउटा खेलाडीको नाम थाहा हुन्छ, एउटा सिङ्गरको नाम, गीतकार सङ्गीतकार होइन, मोडल हिरो हिरोइनको नाम चाहिँ थाहा हुन्छ नि जनताहरूलाई, उनीहरूको प्रत्येक एक्टिभिटिजहरू छ नि थाहा हुन्छ, डिभोर्स त अरूको पनि भइरहेको हुन्छ होइन, अरूले पनि माया प्रेममा फँसेर आत्महत्या गरेका पनि घटनाहरू छन् होइन, विभिन्न त्यो दाइजो नपाएको कारणले गर्दा नदिएको कारणले गर्दाखेरि आइमाईहरूलाई जलाइदिएको कन्डिसन पनि छ नेपालमै पनि होइन, तर अरूको घटना चाहिँ जनताहरूलाई त्यति थाहा हुँदैन, तर यो सेलिब्रेटीहरूको यसको चाहिँ के अरे एक्टिभिटिजहरू के खान्छ, के बोल्छ, कस्तो छ उसको आनी बानी होइन, र उसको लाइफमा पर्सनल लाइफमा के भइरहेको छ थाहा हुने कारणले गर्दाखेरि मात्रै सेलिब्रेटीलाई चाहिँ धेरै भएको जस्तो फिल भएको हुन्छ, जसको पनि हुन्छ एउटा डक्टरको हुन्छ, इन्जिनियरको हुन्छ, त्यो चिनेको भनेको ऐना हो, जे छ त्यो ट्याक्क बाहिर देखिन्छ, मैले गरेको हेर्को पनि हुन्छ, डक्टरहरूको पनि हुन्छ, नर्सहरूको पनि हुन्छ, तर हाम्रो चाहिँ किन थाहा हुन्छ फलाने यस्तो गर्छ उस्तो गर्छ भन्ने खालको हुन्छ, भएको त्यति हो यी घटनाहरू जसमा पनि हुने कुरा हो.
त्यस्तो हुन्छ अब तपाईँले त्यो कपमा रातो चियालाई यो रम हो भनेर राखिदिनु भयो भने पनि ए ऊ कलाकारले त यसरी पिउँदो रहेछ भन्ने कुराहरू आउँछन्. सो त्यो चाहिँ अब तपाईँहरू सबैको चासोको विषय हुनुहुन्छ कलाकार भनेको अब त्यसको गहना हो भनिन्छ होइन त्यो भएर पनि हो. र सङ्गीत क्षेत्र भन्नेहरू अस्त व्यस्त छ भन्छन् तपाईँले के भन्नुहुन्छ कस्तो छ अवस्था आजभोलि के भन्नुहुन्छ? सङ्गीत क्षेत्र भन्ने बित्तिकै कला साहित्य सङ्गीत क्षेत्र भनेको यो सबैभन्दा पवित्र क्षेत्र हो. जसले जतिसुकै बोले पनि अत्याधिक यो मन आनन्द दिन्छ, यसले इन्टरटेन गर्छ, यसले समाजका संस्कृति होइन यी विभिन्न घटनाहरूलाई चाहिँ उजागर गरिदिन्छ. एउटा गीतले दिन्छ, राष्ट्रिय भावनाका गीतहरू पनि हुन्छन्, माया प्रेमका गीत हुन्छन्, ट्रेजेडी गीत हुन्छन्, रमाइलो, यो सबै भने यो संसारको सबैभन्दा प्रिय क्षेत्र हो सङ्गीत क्षेत्र. यसमा खुरापातीको कुनै जरुरी छैन. कतिपय ठाउँमा चाहिँ खुरापाती के भन्छ खुट्टा ताने प्रवृत्ति हुन्छ यसमा हुँदैन. मैले राम्रो गाएँ भने मन पराउँछ पब्लिक. मैले मेरो पनि दायाँ बायाँ कोही चिनेको त होइन, गीत मन पराइदिएपछि नै मैले मलाई बोलाएको. अन्त विशुद्ध पहिला त मैले राम्रो काम गर्नु पऱ्यो होइन. तर यहाँ कसो नि केही केही कहिलेकाहीँ खुरापाती व्यक्तिहरू प्रवेश भएको हुन्छन् हाम्रो नेपालमा मात्र, अरूमा पनि होला, यहाँ पनि होला. कतिपय ठाउँमा नातावादका कुरा हुन्छन् होइन, आफ्नो छोराछोरीलाई नै माथि पुर्याउनको लागि चाहिँ विभिन्न हत्कन्डा प्रयोग गरेर अवार्ड दिने, दुनियाँ दिने होइन. अनि यी खालका ती कतिपय व्यक्तिहरूले गर्दाखेरि मात्रै अलिकति यो भएको हुनसक्छ. तर समग्रमा सङ्गीत आफैमा एकदम प्रिसियस कुरा हो. हाम्रो नेपालमा पनि छ, पहिला एकचोटि सिआरबिटी चोरे भनेर दुनियाँको को जेल पनि गए होइन. म यस्तो ठाटो ठाटो बोल्नु पर्दाखेरि सिआरबिटी चोरी, अहिले सिआरबिटी नै छैन, कसैले पनि हाल्दैन. त्यहाँबाट पनि 2-4 रुपियाँ आम्दानी हुन्छ नि, हुन्थ्यो नि यदि कलाकारले नै पाउने भएदेखि पब्लिकले हाल्थ्यो होइन. तर कलाकारले पाउँदैन, चोर्ने काम गर्ने काले मकै खाने भालु भइदिएपछि अनि सिआरबिटी पनि अहिले खै कसैले पनि अलिकति देखिँदैन. अब युट्युबबाट अलिकति इन्कम भन्ने खालको कुरा मात्रै भइरहेको छ र त्यस्तो कुराहरू हुन्छ. धेरैजनाले तपाईँको लागि चाहिँ तपाईँ मेरो एकदमै बेस्ट सिङ्गर भनेर लेख्नु भएको छ होइन. र कुनै पनि गीत गाइदिनु न भन्नुहुन्छ धेरैले. तिमी आउने बाटोमा त उहाँले अघि पनि गाइसक्नु भएको छ, धेरैजनाले भनिसक्नु भएको छ होइन. तपाईँहरूले यो हाम्रो जुन कार्यक्रम छ यसलाई चाहिँ हामीले इन्डिङ गरिसकेपछि उहाँको गीतहरू फेरि पनि सुन्न सक्नुहुन्छ, प्लस सेयर गरेर पनि एकैछिनमा सुन्न सक्नुहुन्छ, प्लस यही कुरा युट्युबमा पनि भरि नै आउनेछ, त्यो पनि हेर्न सक्नुहुन्छ. मैले तिमी आउने बाटो गाएँ, मौका परेपछि गाइसकेँ होइन, तिमी करोडमा पनि गाएँ, नक्कली झिल्के पनि गाएँ, अलिअलि पिउँदिन हर्षाङ पनि गाइसकेँ. एउटा गीत गाउँछु म, अहिले नै गाउँ कि एकछिनपछि गाउँ, सुनको पैँचो सुनैले तिरौला. सुनको पैँचो सुनैले तिरौला, नुनको पैँचो नुनैले तिरौला, छाडी गयो नभन्नु मेरी निर माया, गुनको पैँचो गुनैले तिरौला, मेरै निम्ति दुनियाँको वचन खायो कति कति, मलाई सधैँ खुसी राख्न दुःख पायो कति कति, तिम्रै कुरा काट्छन् सबै जाउँ जता जाउँ, मान्छे भन्दा पर जाने ठाउँ छ र कहाँ, उड्ने चरी गुण सम्झी फिरे झैँ, एक दिन त म पनि फिरौँला, छाडी गयो नभन्नु मेरी निर माया, गुनको पैँचो गुनैले तिरौँला. वाउ नाइस वाला, तपाईँको लागि लाइट चाट आएको छ. हाम्रो परिवार भीमतिर चाहिँ दाई चस्मा खोल्नु न हौ एक मिनट जति अनि एक मिनट धेरै राम्रो. यता घामको राप आउँछ कि भनेर, त घामको राप रापले मात्र केही फरक पर्दैन थियो, फेरि तापले गर्दा अलिकति फरक पर्छ कि भनेर मात्र यो प्रोटेक्ट गरेको मैले. र यो आवाजलाई यत्तिकै जो जसरी पहिला गाउनुहुन्थ्यो अझै पनि उही आवाज उही एनर्जी छ तपाईँसँग, यो आवाजलाई चाहिँ यसरी नै बचाइराख्नको लागि कस्ता खाले अभ्यास गर्नुहुन्छ डिजराज पौडेलले? म फ्याक्ट भन्नुपर्दाखेरि घरमा एउटा हार्मोनियम छ, सारेगामा पर्दैन सर, त्यो चाहिँ म गर्छु होइन. आधी घन्टा कहिले भ्याइँदैन प्रोग्राममा गइन्छ, बाहिर जाँदाखेरि चाहिँ पर्दैन. अनि मैले अघि भने नि त म गीत गुनगुनाइरहेको छु, विशेष गरी गजलहरू गाउँछु कि म, यो टाइपको गुलाम अली खानहरूको उहाँहरूको म प्र्याक्टिस गरिराखेको हुन्छु क्या, त्यसले गर्दा एउटा कन्सटेन्ट चाहिँ भएको जस्तो लाग्छ मलाई पनि. त्यसरी चाहिँ गरिरहनु भएको त्यो आवाज बसिरहेको जस्तो क्लासिकल गीत गाउन गाह्रो हुन्छ, गाह्रो हुन्छ आवाज, यो खिट्का आउनु पर्यो नि, त्यो खिट्काको लागि त रियाज त गर्नै पर्छ, रियाज बिना त कामै छैन होइन त, नत्र धोद्रे हुन्छ नि सर. यो क्षेत्रमा आउन चाहनेलाई के भन्नुहुन्छ, कसरी आयो भने चाहिँ राम्रो हुन्छ?
मेन कुरा चाहिँ कस्तो फ्याक्ट भन्नुपर्दा स्वर आफैमा राम्रो हुन्छ नेचुरली. स्वर भन्ने कुरा कसैले करोडौँ खर्च गरे पनि बन्ने भगवान् गड गिफ्टेड कुरा हो यो. हरेक मान्छेको आफ्नो स्वर छ, त्यो चाहिँ गड गिफ्टेड स्वरलाई अब त्यसलाई तिखार माझ्नु पऱ्यो अझै राम्रो बनाउनको लागि. क्लासिकल यो सारेगम हुन्छ नि, यो सङ्गीत अलिकति सिक्दा राम्रो हुन्छ. दुई चार वर्ष थोरैमा पनि होइन, त्यो सिकेर गर्दा अलिकति राम्रो राम्रो हुन्छ. त्यसपछि अहिले यति ठुलो कम्पिटिसन छ, अब यहाँ पैसाको पनि जरुरी हुन्छ होइन. एउटा स्टुडियोमा रेकर्ड गर्नलाई स्टुडियोवालाले त्यसै गरिदिँदैन, एउटा बाँसुरी बजाउने पैसै दिनुपर्छ. ढोलक मादल तबला गिटार बजाउने जति छन् सबैलाई पैसा क्यास पैसा दिनैपर्छ होइन. भिडियो गर्नु पऱ्यो त्यहाँ पनि पैसै खर्च लाग्छ होइन. पहिला जस्तो छैन, अहिले धेरै कम्पिटिसन भएको कारणले गर्दा अलिक पैसा पनि अलिकति चाहिँ चाहिन्छ. र ठिक व्यक्तिसँग सङ्गत पनि गर्नुपर्छ. र गाउँदाखेरि कुनै मान्छे गायक बन्ने छ भने त्यसले पहिला त शब्द कस्तो छ, सङ्गीत कस्तो छ, राम्रो छ कि छैन, त्यो चाहिँ चिन्न सक्नुपर्छ. यदि कालजयी गीत गाउने भने न गीत त कहिलेकाहीँ जस्तो पनि चल्छ. मैले एउटा ठट्टावाला गीत पनि के अरे, धरानको सुनको चुरा धनगढीको सारी दिउँला, तिम्रो लागि आकाशैको जुन पनि झारी दिउँला, हुन्छ भने हुन्छ भने हुन्न भने छुँदै छुन फुलबुट्टे सारीमा चाइना घुमाउला मोटर गाडी आउँदैछ होइन. अन्त आफ्नै तरिकाको पनि रेकर्ड गर्दैछु. यो चाहिँ रेकर्डै गरेको छैन, कम्पोज गरेर एरेन्ज गर्न. धरानको सुनको चुरा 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 यसरी जान्छ. धरानको सुनको चुरा धनगढीको सारी दिउँला, तिम्रा लागि आकाशैको जुन पनि झारी दिउँला, हुन्छ भने हुन्छ भने हुन्न भने छुँदै छुन्न फुलबुट्टे सारीमा घिन्ताङ ताङ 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 फुलबुट्टे सारीमा चाइना घुमाउला मोटर गाडीमा. अब याद जान्छ आफ्नै तरिका. तिमी नै यार मेरो, तिमी नै प्यार मेरो, तिमी घरबार मेरो, तिमी संसार मेरो, घिन्ताङ ताङ फुलबुट्टे सारीमा चाइना घुमाउला मोटर गाडीमा. मतलब यो किन मैले गरेको छु भने स्टेजको लागि मात्रै हो यो गीत. कुनै काल चाहिँ भन्दिनँ शब्दहरू, चाइना घुमाउला मोटर गाडीमा, आकाशको जुन झारी, यी सामान्य शब्दहरू भयो. तर कहिले कहीँ त्यस्तो पनि चाहिन्छ भनेर मात्रै गरेको. कालजयी गीत भनेको तिमी आउने बाटो जस्तो सुनेको दरबार, मौका परेपछि होइन सुनको पाइन्छ. कहिले काहीँ यस्तो पनि चाहिन्छ. अब मैले सुरुमै चाहिँ यो गीत किन गाइनँ, मेरो पहिलेको एल्बममा पनि सारे मास पानी है पर्यो त्यो सल्लाह घारी सुसायो यो टाइपको छ. तर त्यो गीत मैले मलाई अहिलेसम्म चिनाउँदैन थियो है, तिमी आउने बाटो नै चाहिन्थ्यो भनेर मैले गरेको. त्यसले गर्दा हरेक आर्टिस्टले चाहिँ, आर्टिस्ट बन्न चाहनुले पहिला गीत चिन्नुपर्छ. पहिला यो गीत पूर्व मेक्सिको जनताले पनि मन पराउनु पऱ्यो, पश्चिम महाकालीको जनताले पनि मन पराउनु पऱ्यो होइन. एउटा क्षेत्रीय टाइपको मात्र गीत हुनु भएन, कुनै पूर्वमा मात्र चला गीतहरू छन् होइन अधिकांश. कुनै सुदूरपश्चिमतिरको मात्र भाग उता मात्रै चलाएको छ, कुनै मध्यपश्चिममा मात्र अथवा पश्चिमाञ्चल क्षेत्रमा मात्र चल्छ भने एउटा यस्तो गीत छ कि पूर्व मेरीदेखि पश्चिम महाकाली दार्जिलिङ सिक्किम हाम्रो जति नेपाली दाजुहरू हुनुहुन्छ, इभन बर्मासम्म हुनुहुन्छ हाम्रो नेपालीहरू होइन, उता पनि मन पराउनु पऱ्यो. त्यो चाहिँ जरुरी छ एउटा नयाँ अपकमिङ आर्टिस्टहरूले, न्यु कमर्सहरूले जस्तो लाग्छ. त्यस्तो कुरा चाहिँ बुझ्न, गाउन, सबै कुराहरू गर्नको लागि चाहिँ जरुरी छ भन्नुहुन्छ. विदेश कतिवटा देश घुम्नुभयो? विदेश म धेरै घुमेको छैन, यस्तै 5-7 देशहरू. अब चाहिँ अब जापान लान्छु भन्दैछन् प्रोग्राममा गीत गाउनुलाई होइन. बोलाएपछि जाने त जानु पर्यो नि, माया गरेर बोलाउँछन् ठिक छ, त्यस्तो कुरा हुन्छ. र यो क्षेत्रमा चाहिँ बढी सङ्घर्ष गर्नुपर्छ भन्छन् नि, के भन्नुहुन्छ, स्वीकार्नुहुन्छ? बढी त परि नै हाल्छ. जस्तो मैले जस्तो म पहिला जस्तो एउटा मेरो हाम्रो आफ्नै सहकारी छ, म त्यसको एमडी थिएँ, म्यानेजिङ डाइरेक्टर. म्यानेजिङ डाइरेक्टर भयो भने मलाई कसले चिन्ने, त्यही म्यानेजिङ डाइरेक्टर हुन्छ, मेरो जागिर 40-50 हजार होला होइन. यो क्षेत्र त के र आइडेन्टिफिकेसनको लागि हो नि, पुक्लुक्क मर्दाखेरि पनि 10 जनाको कान ठाडो पार्ने, मर्न त सबैजना मर्नै पर्छ, वान डे वी मस्ट डाई. त्योभन्दा पहिला के त फलाना कृति छोड्नु त पऱ्यो नि, फलानाले यस्तो छोडेर गयो भन्ने खालको लागि मैले ती जागिर सागिर सबै छोडेँ अनि त्यो प्रोफेसनली यसैमा लागेको हुँ वास्तवमा. अनि त्यसले गर्दा यो त प्रत्यक्ष पहिचानको लागि मान्छेले जति पनि खर्च गर्न चाहन्छ होइन. यदि नाम कमिन्छ भने दाम हुने मान्छे धेरै छन्, खर्च गरेर पनि कमाउनु हुन्छ, तर क्षमता त हुनु पऱ्यो आफूमा, आफू पनि किसिमको एउटा एक किसिमको ट्यालेन्ट. त्यसले गर्दा यो क्षेत्रमा विशेष कम्पिटिसन, विशेष धेरै दुःख पनि छ, सङ्घर्ष पनि छ, सबैसँग आनन्द त अपार आनन्द, परमानन्द कि बात. दर्शकहरूको माया नै हाम्रो लागि एकदम अपार, हजारौँ मासहरू हुन्छ,
उहाँको आनन्द पनि त्यसले माइक्रोफोन पक्कै चट्ट गाए होइन, उहाँहरूको माया पाइन्छ. त्योभन्दा ठुलो के हुन्छ र कुनै करोडले अरबले खरबले त्यो प्रेम किनेर किन्न पाइँदैन. र धेरैजनाले तपाईँको लागि धेरै खाले लाइभ च्याट गर्नुभएको छ र खड्का खड्काजीले एउटा देउडा गीत सुनाउन न त दाइ भन्नुभएको छ, आउँछ त हजुर. देउडा देउडा भने पश्चिम सुदूरपश्चिम के नि, मैले देउडालाई नेपाली भाषामा ट्रान्सलेट गरेर अस्ति उहाँ हाम्रो के अरे मुगु जिल्ला छ नि राधाताल, राधाताल जाँदा जुम्ला जाँदा यता पश्चिमका जिल्लाहरूमा कहिलेकाहीँ त ठट्टा गरेर गाउँछ नि, म गाउँछु त देउडा तर मेरो नमिल्न सक्छ, बट आई लभ सुदूरपश्चिम. सुरुमा जिन्दगीमै पहिलोचोटि मैले गाउने गायन यात्रा सुरु गरेको सुदूरपश्चिमबाट हो, त्यसले गर्दा मनमुटु पग्लियो काठै झुमा झुम झुम रारा ताल देखेर चुडी छमा छम मुगालिका कथा बेथा झुमा झुम झुम लै जान्छु लेखेर चुडी छमा छम. यो चाहिँ उताको भाक चुडी छमा छम यसलाई नेपाली भाषामा मैले गरेको तर मुगु जिल्ला भएर मुगालिका कथा भनेको त्यस्तो कुराकानी. र धेरैजनाले तपाईँको लागि यति धेरै मेसेज गर्नुभएको छ. विक्रम भट्टराईजी लेख्नुहुन्छ क्यानाडा नि आउनु न त प्लिज भन्नुभएको छ, यहाँले बोलाउनुहोस् न भोलि होइन विक्रमजी बोलाउनुहोस् न आउने भन्ने त कुरै हुँदैन. कलाकारको काम भनेको संसारैभरि जहाँ जहाँ नेपाली हुनुहुन्छ त्यहाँ त्यहाँ गएर आफ्ना गीत सङ्गीतहरू सुनाउने तपाईँहरूको माया बटुल्ने काम नै हो. एक्ज्याक्टली. र आगामी योजनाहरू चाहिँ के छन् हाम्रो डिगिजराज पौडेलज्यूका? अब अहिले तत्काल चाहिँ कस्तो छ भने मेरो यो के अरे 17 गते एउटा प्रोग्राम छ अनि 22 गते अर्को छ महोत्सवहरूमा होइन, त्योभन्दा बाहेक मेरो के अरे ऊ निकाल्नु पर्ने छ हाम्रो कृषि क्षेत्रीय दाईको गीत म पनि अलिकति पिउँदैछु हर्षमा भन्ने गजल टाइपको छ त्यो, त्यसको भिडियो पनि आउँदैछ. अर्को त्यो नक्कली झिल्पीको भिडियो गर्नुपर्ने, अरू दुई तिनवटा भिडियो गर्ने भनेका छन् अब छन् मान्छेहरू होइन, त्यो पनि निकाल्दैछु. प्रोग्राम त्यही हो मेरो त आफ्नो शुभ चिन्तकहरूको लागि केही भन्नुहोस् न. अब मैले भन्नु पर्ने त के छ भन्दा मैले मेरो ठाउँबाट राम्रो गीत गाउनै पर्छ, सङ्गीत गर्नै पर्छ. म राम्रो राम्रो गीत लेख्ने गीतकारहरूको पनि म गीत गाइरहेको छु. अहिले चाहिँ मैले प्रायः गीत नलेखौँ भन्ने मेरो चाहना छ. भन्नुभन्दा अगाडि कालो चिया पनि लिनु होला. थ्याङ्क यू रमेशजी, अब जाने जाने बेला पनि भएको छ. हामी चियाको चुस्की लिँदै जान्छौँ तर आफ्नो शुभ चिन्तकहरूको लागि केही पनि भन्दै हुनुहुन्छ. त्यही हो, मैले गीतहरू रेकर्ड गर्दैछु, मैले मेरो ठाउँबाट राम्रो राम्रो गीत निकाल्नुपर्छ. म जथाभावी सङ्गीतलाई चाहिँ त्यो जथाभावी तरिकाले चाहिँ गीत हिट होस् भनेर जे पाए त्यो चाहिँ गर्दिनँ. यो नक्कली झिल्के पनि अलिकति स्टेजलाई टारेक्ट गरेर मात्रै बनाएको फ्याक भन्दाखेरि त्यो सानोजी हाम्रो गीतकार उहाँसँग सल्लाह गरेर एउटा चाहिँ ठट्टा टाइपको गीत पनि होस् न त, साथै सेन्टिमेन्टल मात्रै किन स्टेजलाई अलिकति डिजे प्याटर्नको यो भयो अनि अलिकति फुल बुट्टे सारीमा उदयराज पौडेलले एरेन्ज गर्दैछ होइन, त्यो चाहिँ हो नभएदेखि मेरो धार आफ्नै प्याटर्न छ. म कसैको चोर्दा पनि चोर्दिनँ, न शब्द चोर्छु न सङ्गीतै चोर्छु, म आफ्नै तरिकाले गरेको छु. मेरो आफ्नै सोलो प्याटर्न छ, दिस इज द प्याटर्न अफ डिजराज पौडेल. अरूको कपी गर्यो यस्तो गर्यो भन्ने छैन, म मेरो तरिकाले चलेको, म कसैको ऊबाट होइन. त्यसले गर्दा मैले गरेको काममा कतिपय नराम्रो पनि हुनसक्छ. अब आम दर्शक श्रोताहरूले डिजराज यो अलिकति भएन है भनेर भन्दाखेरि चाहिँ मलाई मजा आउँछ. फेरि सबै राम्रो मात्रै भनिदियो भने त फेरि म पनि फुर्क्याउँला, उसै त नाक लामो छ फेरि. त्यसको लागि तपाईँको फेसबुक आइडी भनिदिनुहोस् न. डिजराज पौडेल सर्च गर्नुहोस्, अब इनकेस साथी बन्न मिलेन भने यहाँले फलोअरमा बस्न सक्नुहुन्छ. किनभने माया आफूलाई जो मान्छेलाई सम्मान गरिन्छ माया गरिन्छ त्यो उताबाट त्यही सेम आउनुपर्छ भन्ने छैन, किनभने 5,000 लिमिट छ फेसबुकको. सो साथी बन्न नसके पनि टेक्निकली म त्यति धेरै ट्यालेन्ट पनि छैन क्या, म अल्छी भएर पनि हो फ्याक भन्दाखेरि यो टेक्नोलोजीमा प्रवेश गर्नुपर्ने. म फेसबुक कम कम पनि चलाइरहेको छु तर मलाई सबैले भन्छ धेरै अलिक एक्टिभ हुन पर्यो भनेर. अनि कहिलेकाहीँ कारण चाहिँ के, यसको मेन कारण चाहिँ के छ भने हाम्रो देशको यो अब कहिले लोड सेडिङको प्रब्लम, अहिले त लोड सेडिङ छैन, मिलाउँदैछ नि त कुरा होइन, बहाना पनि गरेको छैन. अब हामी यसो नेट चलाउनु थाल्यौँ सबै ठाउँमा त वाइफाई हुँदैन, सबै ठाउँमा हाइफाई छैन, यहाँ त डाटाबाट चलाउनु पर्ने. यसरी बोल्दा बोल्दै गफ गर्दा गर्दै त्यो त्यतिकै बन्द पनि भइरहेको छ फेसिलिटीहरू. यी खालका कारणले गर्दा अलिकति म चाहिँ व्यक्तिगत रूपमा अलिक स्लो पनि भएको हो होइन, तर पनि अब पेजहरू बनाएर म भिडियोहरू राख्छु युट्युबमा,
नराम्रो छ भने बरु भएन भनिदिनु होला, इनबक्स गर्नु होला, राम्रो छ भने आफन्त साथीभाइ सबैलाई सुन्नुहोस्, सेयर गरिदिनुहोस्। अहिले मेरो भिडियोहरू पनि आउँदैछ, हेरिदिनु होला होइन, हेर्नुहोस् होइन, नराम्रो छैन हो, नराम्रो भन्दाखेरि मलाई एकदम दङ्ग हुन्छु म, किनभने मैले राम्रो गर्नुपर्छ, कसैले मलाई अनावश्यक तारिफ मात्रै गर्दा पनि हुँदैन, सबै मान्छे सर्वगुण सम्पन्न हुँदैन, म आइएम द बेस्ट भन्दिनँ, म आइएम गुड मात्रै भन्छु होइन, म त्यस्तो ओभर स्मार्ट पनि भन्दिनँ, स्मार्ट चाहिँ बन्नुपर्छ भन्ने मलाई लाग्छ, दसवटा आई थिङ्क होइन, र संसारैभरिबाट हामीलाई हेर्नुभयो धेरैजना दाजुभाइ दिदीबहिनी साथीहरूले, थ्याङ्क यू भेरी मच, राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस् र हाम्रो कुराकानी सेयर गर्नुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद, टेक केयर, लभ यु अल, बाई बाई, टेक केयर, नमस्ते, नमस्ते, थ्याङ्क यू भेरी मच।